नमस्ते। लाहौरमा साहित्यको दोस्रो श्रृङ्खला लिएर हामी पोर्चुगलबाट उपस्थित भएका छौँ। तपाईँसँग गरेको पूर्व वाचा अनुसार हामीले पहिलो प्रोग्राम पोर्चुगलमा रहेका दुईजना साहित्य अनुरागीसँग गरिसकेका छौँ र आजको दोस्रो श्रृङ्खलामा हामी दुईजना नव युवाहरूसँग केही फलाकुसारी गर्दैछौँ। हामी लाहौरमा साहित्य कार्यक्रम विशेष गरी प्रवासमा रहेर साहित्यमा दखल राख्ने व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ। पहिलो श्रृङ्खला हामीले सोम अनुराग बस्नेत त्यस्तै गरी कृष्ण कणेल जिज्ञासुसँग गरेका थियौँ र आज दोस्रो श्रृङ्खलामा मसँग हुनुहुन्छ पोर्चुगलमा रहेर साहित्य क्षेत्रमा कलम चलाइरहनु भएका दुईजना साहित्य अनुरागी। मसँग हुनुहुन्छ पोर्चुगलमा रहेर लामो समयदेखि बसोबास गर्नुभएका एकजना जो साहित्य अनुरागी हुनुहुन्छ, भर्खरै पोर्चुगल अनि सासा पोर्चुगलको महासचिव हुनुभएको छ, अर्जुन बाराहाली। त्यस्तै गरी अर्का एकजना साहित्य अनुरागी हुनुहुन्छ, रितु लामा। स्वागत छ तपाईँहरू दुवैजनालाई, अर्जुनजी अनि रितुजी। धन्यवाद मनोज सर, आराम हुनुहुन्छ? तपाईँलाई सर्वप्रथम त बधाई तथा शुभकामना। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको महासचिव हुनुभएको छ, तपाईँलाई बधाई अनि शुभकामना छ। धन्यवाद। पक्कै पनि तपाईँ हामी सबै चाहिँ जुटेर प्रवासमा पनि नेपाली भाषा साहित्यको जगेर्ना गरौँ, विकास गरौँ भन्ने हिसाबले जसरी अनेसास लागिरहेको छ, आगामी दिनमा यहाँहरूको पनि चाहिँ महत्त्वपूर्ण चाहिँ सहयोग रहोस् भन्ने अपेक्षा पनि चाहिँ तपाईँ लगायत सबै चाहिँ पोर्चुगल वासी आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूसँग चाहिँ म सिङ्गो अनिसासको तर्फबाट चाहिँ यो अपेक्षा पनि राख्दछु। धन्यवाद। धन्यवाद अर्जुनजी। रितु लामालाई पनि कार्यक्रममा स्वागत गर्छु, बधाई छ। तपाईँ पनि अनिसासको सदस्य हुनुहुन्छ, पोर्चुगलमा रहेर लामो समयदेखि कलम चलाउनु भएको छ, मैले तपाईँका सूचनाहरू पटक पटक सुनेको छु। स्वागत छ रितु बहिनी कार्यक्रममा। धेरै धेरै धन्यवाद दाई। हजुर, सम्पूर्णले मलाई धेरै सहयोग गर्नुभएको छ यहाँसम्म आउनको लागि। म सानो सानो कविताहरू रचनाहरू राख्ने गर्छु, कहिले काहीँ हजुरहरूले धेरै माया गरिदिनु भएको छ, साथै अहिले भर्खरै भर्खर म अनिसासँग पनि म जोडिन पुगेको छु। यसमा पनि अर्जुन दाईहरू, स्कन्द दाजु हुनुहुन्छ, उहाँहरू सम्पूर्णको हात रहेको छ। धेरै धेरै धन्यवाद, मलाई यति धेरै माया गरिदिनु भएको। धन्यवाद र तपाईँलाई फेरि पनि बधाई छ। आदरणीय दर्शकबिन, तपाईँ अहिले ड्रिम्स अनलाइन टेलिभिजनबाट लाइभ हेर्दै हुनुहुन्छ, मेरो पर्सनल फेसबुक मनोज भट्टराईबाट पनि लाइभ गरिरहेको छ र यसलाई हामी सम्भवतः रेकर्डिङ गरेर यो फेरि युट्युबमा पनि राख्नेछौँ। आज हामी धेरै औपचारिक कार्यक्रम गर्दैनौँ, हामी विशुद्ध रूपमा दुईजना स्रष्टाका केही रचनाहरू सुन्छौँ र उहाँहरूको आफ्नै रचनाहरू सुन्छौँ, उहाँहरूकै शैलीमा, उहाँहरूकै मुखबाट। म कार्यक्रमलाई लम्बा चौडा नबनाइकन सिधै कार्यक्रमको उद्देश्यतिर लान्छु। रितु लामासँग के छ, तपाईँ कुन खालको रचनाहरू गर्न रुचाउनुहुन्छ, केमा कलम चलाउनुहुन्छ? मलाई चाहिँ अहिले यतिखेर भन्दा पनि मलाई जस्तै गरेर कुनै पनि मेरो दिमागमा भर्खर भर्खर चलिरहेको, अहिले चलिरहेको छ अब नेपालको सिमानाहरू यताउता, मलाई चाहिँ कस्तो लाग्छ भने भर्खरै के चलिरहेको छ हाम्रो वरिपरि त्यही बारेमा लेख्न रुचाउँछु। अरूभन्दा पनि म कविताहरू लेख्ने गर्छु, म मुक्तकहरू त्यति मलाई म लेख्ने गर्दिनँ, तर कविता नैमै म जोड गर्छु। मलाई कुनै पनि अब नेपालमा केही भइरहेको छ, मलाई एकदमै त्यो बारेमा कहिलेकाहीँ लेक्चरहरू सुन्ने गर्छु, त्यसको बारेमा चाहिँ मलाई लेख्न एकदमै मनपर्छ। तपाईँ त चितवनमा जन्मिनु भएको, चितवन त एक अर्थमा गजलको उर्वर भूमि पनि हो, म आफू पनि चितवनी भएको नाताले चितवनमा त गजल र मुक्तको त बहार नै आउँछ। चितवनमा त जन्मेको मान्छे गजल गजल प्रति कतिको रुचि राख्नुहुन्छ? गजल अब कहिले काहीँ यसो केही प्रोग्रामहरूमा, म पहिला नेपालमा हुँदा म बोर्डिङ स्कुलको एउटा उस पनि थिएँ, एकदम स्टुडेन्ट मध्ये एक पनि म पढ्थेँ, मैले तिन वर्ष मेरो म तिन वर्ष पनि मैले पढाउने क्रममा पनि मैले बेला बेलामा म प्रोग्रामहरू एङ्करिङ यताउता पनि गर्थेँ। त्यो बेलामा म गजलहरू बिबिचमा घुसाउन यताउता गर्नलाई मैले गजलहरू पनि लेख्ने गर्थेँ त्यति बेलामा। हजुर, तपाईँले अघि भन्नुभयो समसामयिक विषयमा, त्यस्तै गरी देशका विषयमा पनि कलम चलाउँछु। अहिले ठ्याक्कै नेपालमा
दुई खालको कहर विश्वभरि नै कोरोनाको कहर छ, त्यसपछि गएर नेपालमा अहिले भर्खरै सीमाना मिचिएका कुराहरू छन्। तपाईँसँग त्यस्तै सम्बन्धी केही रचना छ भन्ने आवाज पाएँ मैले, एउटा सुनाइदिनुहोस् न त। हजुर, मेरो कविता छ है, भर्खरै आज बिहान भर्खर लेखेको, मैले तैले दाजुले लेख्नु भएको थियो लाहोरमा साहित्य, त्यही भएर मैले लाहोरलाई एउटा जोडेर मैले लेखेको छु। र भर्खर भर्खर सरकारले सिमाना बिचमा केही पनि नभन्दा कतिपय दाजुहरू अहिले यस्तो कोरोनाको कहरमा पनि त्यो डर, आफ्नो ज्यानको डर हुन्छ नि, परिवारको डर छोडेर त्यो के अरे आन्दोलनमा उत्रिनु छ। त्यही हेरेर मैले सानो कविता लेखेको छु, कविताको शीर्षक मैले लाहोर भनेर लेखेको छु। सरकार सरकार रहेको केही धुर जमिन, सरकार रहेको केही धुर जमिन, साहुलाई धितो राखेर लाहुर हिँडेको म। विश्वास छ मलाई केही धुर त्यो जमिन, दस नङ्ग्रा खियाएर गोडा दुई वर्षभित्र जसरी पनि निखन्छु। अनि त्यो घरको छुप्रो पनि म आफ्नो बनाउँछु। तर सरकार सुन्छु यो लाहोरमा तिमीले त देशै बेच्यौ अरे मारेर बेच्यौ कि धितोमा राख्यौ कि। तर सरकार सुन्छु यो लाहोरमा तिमीले त देशै बेच्यौ अरे मारेर बेच्यौ कि धितोमा राख्यौ कि। साँच्चै सरकार आँखा भोरी आगो बोकेर कलमको भाषामा सोध्दैछु। मेरो देश बेच्ने अधिकार तिमीलाई कसले दियो? साँच्चै सरकार आँखा भोरी आगो बोकेर कलमको भाषामा सोध्दैछु। मेरो देश बेच्ने अधिकार तिमीलाई कसले दियो? यदि मैले कलम छोडेर बन्दुक बोकेँ भने मलाई पुरा विश्वास छ मेरा जति पनि दाजुभाइ हुनुहुन्छ, नेपाली दाजुभाइ हुनुहुन्छ, मेरो साथ दिनुभयो भने देश त हामी निखान्छौँ। तर सँगसँगै सरकार तिम्रो चिहान पनि हामी खन्छौँ। यदि हामीले कलम छोडेर बन्दुक बोक्नु पर्यो भने हामीलाई पूर्ण विश्वास छ देश त हामी निखान्छौँ। तर सँगसँगै सरकार तिम्रो चिहान पनि हामी खन्छौँ। धन्यवाद, यति नै हो मेरो कविता। साँच्चै लाहोरमा बसिरहँदा हामीलाई देश प्रेम उत्तिकै प्यारो हुन्छ, विदेश बस्दैमा देशप्रतिको माया घट्ने भन्ने त पक्कै पनि होइन। एकदमै देश प्रेमले ओतप्रोत एउटा कविता हामीले सुन्यौँ। तपाईँको कविता सुनिरहँदाखेरि मलाई पनि यहाँ सिरिङ्ग भइरहेको थियो, त्यो एउटा ऊर्जा मैले महसुस गरेँ। म पनि देश छोडेको धेरै नै भयो, लगभग 15 वर्ष जति भयो म पनि देश छोडेको। त्यो एउटा प्रेम, हामी जहाँ रहे पनि मन त नेपाली हो, र पछिल्लो समय म पोर्चुगल रहिरहँदाखेरि म नेपालमा रहने बेलामा साहित्य प्रेमी, मलाई यो गजलहरू सुन्न, मुक्तकहरू सुन्न साह्रै मनपर्ने, त्यो साहित्यसँग टच हुन साह्रै मनपर्ने। मैले पोर्चुगल आइसकेपछि लाहोरमा साहित्य भन्ने एउटा कन्सेप्ट ल्याउनु पर्छ भन्ने लागेर मैले केही साथीहरूसँग मिलेर चाहिँ ल केही अर्थ केही गर्न सकिनँ, आफूले कमसेकम सिर्जना गर्न नसके पनि सुनौँ र देश प्रेमका कुराहरू गरौँ भनेर सुरुवात गरेको यो अभियानको आज हामी दोस्रो श्रृङ्खलामा छौँ। लाहोरमा साहित्यको मसँग ड्रिम्स अनलाइन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको यो कार्यक्रममा दुईजना स्रष्टाहरू भन्छु मैले चाहिँ, पोर्चुगलमा रहेर कलम चलाउन मन पराउने दुईजना हुनुहुन्छ, ऋतु लामा र
त्यसै गरी अर्जुन बराले हामीले भर्खरै ऋतु बहिनीको तर्फबाट एउटा देश प्रेमले उत्प्रेरित एउटा मिठो कविता सुन्यौँ। म अर्जुनजीकोमा फर्कन्छु, त्यसपछि फेरि ऋतु बहिनीसँग फर्किन्छु। अर्जुनजी, तपाईँ विशेष गरी कस्ता खालका सिर्जना गर्न मन पराउनुहुन्छ? विषयवस्तुको हिसाबले भन्नुहुन्छ भने चाहिँ अब देशप्रेम, समसामयिक विषय लगायत अब चाहिँ हाम्रो आम चासोको विषयहरूमा नै चाहिँ लेख्ने हो। विधाको हिसाबले भन्नुहुन्छ भने मेरो मुख्य विधा चाहिँ कविता नै हो, त्यसपछि म गजल, मुक्तक लगायत अब थोरै मात्रामा कि कथाहरू पनि लेखेको छु। समसामयिक विषयमा चाहिँ अब त्यो टिप्पणीहरू पनि म लेख्छु। यसरी साहित्यका आम विधाहरूलाई मैले आफ्नो लेखनमा समेट्ने गरेको छु। हजुर अर्जुनजी, हामीले भर्खरै ऋतु लामाको एउटा कविता सुन्यौँ, देशप्रेमले देशप्रेमले उत्प्रेरित। हामी तपाईँबाट उहाँभन्दा थोरै एउटा फरक केही सिर्जना सुन्न अपेक्षा गर्छौँ। हुन्छ, पक्कै पनि। पहिला चाहिँ म हाम्रो ऋतु बहिनीकै सिर्जनामाथि केही भन्न चाहन्छु। कहिलेकाहीँ प्रवासमा बसेर हामीले नेपाली समाजका आम चासोको विषयहरूमा टिप्पणी गर्दाखेरि कहिलेकाहीँ यस्ता कुराहरू पनि आउँछन्, प्रवासमा बसेर यसो भन्ने उसो भन्ने, बस्न चाहिँ परदेशमा बस्ने अनि चाहिँ देशको बारेमा चासो राख्ने हाम्रा चाहिँ समाजका केही बुजुर्गहरूले म यसो भनेको पनि पाउँछु। यो चाहिँ अब उनीहरूको प्रशंसा गर्यो भनेदेखि चाहिँ फेरि ठिक छ, प्रवासमा बसेर पनि चाहिँ बोल्नुपर्छ, लेख्नुपर्छ भनेर भन्ने, जब उनीहरूको चाहिँ अब त्यो विरुद्धमा हुन्छ, आम जनताको पक्षमा हुन्छ, त्यतिखेर उनीहरूले चाहिँ कहिलेकाहीँ हाम्रो विपक्षमा बोलेको म पाउँछु। यसर्थ म ऋतु बहिनीको आवाजमा म पनि एकीबद्धता जनाउन चाहन्छु। सबै प्रवासी युवाहरूले, सबै चाहिँ आम युवाहरूले यस्तो आवाज नबोलेसम्म, यस्तो आवाज नलेखेसम्म देश चाहिँ बस्दैन। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिला यति मिठो र चाहिँ सशक्त सिर्जनाको लागि म ऋतु बहिनीलाई धन्यवाद र चाहिँ उहाँको सिर्जनामा आवाजमा एकीबद्धता जनाउँदै म एउटा मुक्तक र चाहिँ त्यो पछाडि गजल सुनाउँछु। मुक्तक यसरी सुरु हुन्छ। अचानक अचानक जिन्दगी यसरी मोडियो, अचानक अचानक जिन्दगी यसरी मोडियो, अचानक अचानक जिन्दगी यसरी मोडियो यार, अचानक जिन्दगी यसरी मोडियो, जे थियो त्यो सब छोडियो, अचानक जिन्दगी यसरी मोडियो, जे थियो त्यो सब छोडियो, अचानक जिन्दगी यसरी मोडियो यार, अचानक जिन्दगी यसरी मोडियो, जे थियो त्यो सब छोडियो, के न होला भने थिएँ मुगलान पसेसी यार, अचानक जिन्दगी यसरी मोडियो, जे थियो सब छोडियो, के न होला भने थिएँ मुगलान पसेपछि, तर खोइ नगर नभारी जोडी। हजुर, मेरो यो चाहिँ मुक्त के न होला भनिए थियो मुगलान पसेपछि, नगर नभारी जोडी। हजुर धन्यवाद अर्जुनजी। यो पछाडि म एउटा गजल जोडिहाल्छु। हस् हस् प्लिज, समय छ भने। हजुर, मेरो गजल यसरी सुरु हुन्छ, यो छोटो छ, यो पनि मुगलानसँग सम्बन्धित छ, किनभने यतिखेर सिङ्गो विश्व नै एउटा महामारीसँग जुझिरहेको छ, त्यसमाथि पनि हामी नेपालीहरू प्रवासमा असाध्यै धेरै दुखिरहेछौँ। अरू देशहरूले आफ्ना नागरिकहरूलाई, आफ्ना चाहिँ प्रवासीहरूलाई देश फर्काइरहेछन्, तर हाम्रो देशले इभन सिमानामा रहेका नेपालीहरूलाई पनि चाहिँ एउटा कोल्सा तार्न सकेको छैन। त्यो भएकोले गर्दाखेरि यतिर चाहिँ हामी प्रवासमा हुने युवाहरू अलिक ज्यादा दुखेका छौँ। त्यो भएकोले गर्दाखेरि मेरो यो गजल पनि यही प्रवासका पीडाहरूसँगै सम्बन्धित छ। अब गजलबाट, घरमा घरमा बुढी आमा मुगलान सम्झेर रुन्छिन्, घरमा घरमा बुढी आमा मुगलान सम्झेर रुन्छिन्, घरमा घरमा बुढी आमा मुगलान सम्झेर रुन्छिन्, बाकसमा फर्केका जवान सम्झेर रुन्छिन्, घरमा बुढी आमा मुगलान सम्झेर रुन्छिन्, आजकल आजकल खुब माया गर्छु भन्ने प्रेमिका पनि, आजकल आजकल खुब माया गर्छु भन्ने प्रेमिका पनि, मैले दिन नसकेका सामान सम्झेर रुन्छिन्, घरमा बुढी आमा मुगलान सम्झेर रुन्छिन्, बाकसमा फर्केका जवान सम्झेर रुन्छिन्, अभावमा हुर्किएकी मेरी सोझी दिदी, अभावमा हुर्किएकी मेरी सोझी दिदी, अभावमा हुर्किएकी मेरी सोझी दिदी, भिनाजुको घर खानदान सम्झेर रुन्छिन्, घरमा बुढी आमा मुगलान सम्झेर रुन्छिन्, पाकसमा फर्केका जवान सम्झेर रुन्छिन्। अन्तिम सेयर, पोहोरको हैजाले पोहोरको निर्दयी हैजाले छोरो घुमाएकी भाउजू, पोहोरको निर्दयी हैजाले छोरो घुमाएकी भाउजू, खै किन हो धामी र देवीथान सम्झेर रुन्छिन्,
कर्म बुढी आमा मुगलान सम्झेर रुन्छिन्, बाक्स फर्केका जवान सम्झेर रुन्छिन्, मैले दिन नसकेका सामान सम्झेर रुन्छिन्। हजुर, धन्यवाद। साँच्चीकै घरमा बुढी आमा मुगलान सम्झेर रुन्छिन्। हामी सबैको नियति हो यो, तपाईँ हामी प्रवास बस्ने सम्पूर्ण नेपालीको नियति नै हो। हामी लाहोरमा साहित्य कार्यक्रमको दोस्रो श्रृङ्खलामा छौँ। आज हामी पोर्चुगलबाट यतिखेर प्रत्यक्ष प्रसारणमा ड्रिम्स अनलाइन टेलिभिजन र मेरो पर्सनल फेसबुक मनोज भट्टराईबाट प्रत्यक्ष प्रसारणमा छौँ। हामी लाहोरमा बसेर आफ्नो भाषा साहित्यलाई जगेर्न र आफ्नो रुचिलाई उत्तिकै ताजा राख्नको लागि एउटा प्रयास थालनी गरेका छौँ। दोस्रो श्रृङ्खला, हामी सम्भवतः यो श्रृङ्खलालाई केही लामो बनाउने प्रयास गर्छौँ। हामी केही दिन यो कोरोनाको कहर रहिन्जेलसम्म अझ केही हप्ता हामी यो प्रयास जारी राख्छौँ। समयले कति साथ दिन्छ र प्रविधिले कति साथ दिन्छ भन्ने कुरा, हुन त कोरोना हाम्रो लागि विश्वभरको लागि एउटा घातक हो र हामी यो विषयमा घरमै थुनिरहँदाखेरि हामीले एउटा समयको सदुपयोग गर्न मात्रै खोजेको हो। हामीसँग आज लाहोरमा साहित्यमा दुईजना पोर्चुगल रहेर कलम चलाउने दुईजना मेरा मित्रहरू भन्न रुचाएँ मैले, अर्जुन बाराहाली र ऋतु लामा हुनुहुन्छ। म अर्जुनजीको दुईटा सिर्जना सुनिसकेपछि ऋतु लामातिर फर्किन चाहन्छु। लामा, तपाईँ सुन्दै हुनुहुन्छ मलाई? हजुर, हामीले अर्जुनजीको दुईटा सिर्जना सुन्यौँ। तपाईँको अघि एउटा कविता सुनिसकेको के छ? तपाईँसँग अर्को एउटा चितवनको चेली भएको नाताले गजल मुक्त केही छ भने सुनाइदिनुहोस् न। एउटा कवितै सधैँ मसँग। हुन्छ हुन्छ, केही छैन। र अस्ति भर्खर मैले यो चाहिँ मैले भर्खर भर्खर लेखेको थिएँ, त्यस्तै त्यस्तै कुरा परेर हजुर एउटा दाईसँग त्यस्तै अलि उतै परेको थियो। त्यही चितवनको बारेमै लेखेको छु मैले। कतिपय न्युजहरू आइरहेको हुन्छ होइन, चितवनको बारेमा यस्ता उता भनिरहेको हुनुहुन्छ होइन, अब यस्तो भयो अरे उस्तो भयो अरे भनिरहन्छ। तर दोस्त हामी चितवन पनि होइन नि, मान्छेहरूले कतिपयले अब भोगिरहेको मेरो भोकाइ है, पोर्चुगलमा लिजबनमा मेरो भोकाइ अहिलेको भोकाइ चाहिँ कस्तो हुन्छ नि, कहाँ पर बहिनी भन्नुहुन्छ चितवनको भनेर, ए चितवन है अँ फलानु यस्तो हुन्छ त्यस्तो हुन्छ, तर मान्छेहरूले त्यहाँभित्रको कुराहरू बुझिँदैन बुझेको हुँदैन। बिल्कुल बिल्कुल, एकदम आतुर छु म चितवनको कविता सुन्न। अलि उसो होला है, छोटो छ तर त्यति शब्दहरू समेटिएको छैन। जताततै बदनाम मेरो चितवन, सुन है त दाइ, जताततै हजुर जताततै बदनाम मेरो चितवन, तिता कुरा मिठा हुन्छन्, तिता कुरा मिठा हुन्छन्, मिठा कुरा तिता हुन्छन्, तर अन्त्यमा मिठा मिठा नै हुन्छन्, तर अन्त्यमा मिठा मिठा नै हुन्छन्। आकाशका जुन जस्तै ताराभन्दा जुन नै प्यारो हुन्छ, आकाशका जुन जस्तै ताराभन्दा जुन नै प्यारो हुन्छ, नराम्रो मान्छेले गर्छन्, नराम्रो खै कसले मान्छेले गर्छन्, अनि बदनाम चितवन अनि मेरो हुन्छ, अनि बदनाम चितवन अनि मेरो हुन्छ। छाडेर काम सारा, छाडेर छाडेर काम सारा, एउटा न्याय खोजिरहेछु, एउटा न्याय खोजिरहेछु, मेरो बदनाम सहर दुलाउन, ए हजुर मेरो बदनाम सहर झुलाउन, एउटा धोबी खोजिरहेछु, ए हजुर मेरो बदनाम सहर चितवन, ए हजुर मेरो बदनाम जिल्ला चितवन धुलाउन, एउटा धोबी खोजिरहेछु। तिता कुरा मिठा हुन्छन्, मिठा कुरा तिता हुन्छन्, तर अन्त्यमा मिठा मिठा नै हुन्छ। कसले कसलाई टपकाइदिन्छ, खै कतिखेर चितवन आएर कसले कसलाई टपकाइदिन्छ, सत्य लुकाई टापको कहाँ ठोकिदिन्छ, खै कसले कसले कसलाई टपकाइदिन्छ, कसले कतिखेर चितवन आएर टपकाइदिन्छ, सत्य लुकाइ टापको कहाँ ठोकिदिन्छ, अनि बदनाम ए हजुर फेरि अनि बदनाम, म अनि मेरो चितवन हुन्छ, म अनि मेरो चितवन हुन्छ। अरू जिल्ला हेरी, अरू जिल्ला हेरी, शिक्षित विकसित सुन्दर शान्त छ मेरो जिल्ला भनिँदैन यहाँ, अनि अरू जिल्ला हेरी शिक्षित शान्त विकसित सुन्दर शान्त छ मेरो जिल्ला भनिँदैन यहाँ, को आएर कसलाई के गर्यो, कुन नेताको घर मेरो जिल्लामा पर्छ, कुन नेताको घर मेरो जिल्लामा पर्छ, कुन नेताले कति घुस खाइदियो, कसको दुलाई कोसँग गई, वा यस्ता यस्ता कुरै मात्र गरिन्छ यहाँ, वा यस्ता यस्ता मात्र कुरा गरिन्छ यहाँ। तिता कुरा मिठा हुन्छन्, मिठा कुरा तिता हुन्छन्, तर अन्त्यमा मिठा मिठा नै हुन्छन्। आकाशका जुन जस्तै ताराभन्दा जुन नै प्यारो हुन्छ, नराम्रो मान्छेले गर्छन्, नराम्रो मान्छेले गर्छन्, अनि बदनाम ए हजुर
अनि बदनाम चिताउन अनि मेरो छाडेर काम एउटा न्याय खोजिरहेछु मेरो बदनाम चिताउन दुलाउन एउटा धोती खोजिरहेछु कि हजुर मेरो र अन्त्यमा बदनाम मेरो चितवन हुन्छ साँच्चीकै चितवन पछिल्लो समय त काण्डै काण्डको जिल्ला भनेर पनि चर्चित भयो. म पनि चितवनवासी भएको नाताले मैले पनि एनालाइज गरिरहेको छु चितवनका समस्याहरू, चितवन मा भइरहेका घटनाहरू. त्यो न तपाईँको हातमा रहन्छ न मेरो हातमा रहन्छ. अब चितवन मैले चाहिँ कसरी बुझ्छु भने चितवन सम्भवतः धेरैजना धेरै थरीका मान्छेहरू आएर बस्ने एउटा सहर भएर पनि ती खालका चिजहरू भएको जस्तो लाग्छ. राजनीतिक घटनाक्रमहरू पनि चितवन केन्द्रित भएरै भइरहेका हुन्छन्. अनि बदनाम त्यो अर्थमा पनि म त अझ बदनाम बनाइएको भन्छु. बदनाम चितवन आफै बदनाम छैन. चितवन साँच्चीकै उर्वर भूमि हो, मेडिकल हब हो, मेडिकल सिटी हो, खेतीको लागि पनि धेरै कुराहरू छ, अनि खेतीको लागि पनि उर्वर भूमि छ. आउँदैन एक्ज्याक्टली कृषि कलेज पनि एउटै मात्र छ, लमजुङमा शाखा छ तर हाम्रो चितवनमा मात्रै छ. मेडिकल स्कुलहरू पनि छ होइन, कतिपय इन्डियनहरू आएर हाम्रो चितवनमा पढ्ने गर्छन्. त्यो केही पनि भनिँदैन भाइ, अहिले लास्टमा यो आएर चितवनमा हेर न सौराहा छ, निकुञ्ज छ, मेघौली छ है, सिराइचुली छ, पर्यटकीय महत्व भएका कति कति ठाउँहरू छन्, लामो झरना छ यता मुगलिन जाने बाटोमा, विविधता छ. चितवन वास्तवमै सुन्दर छ. चितवन काण्डै काण्डको सहर मात्रै होइन, चितवन साँच्चीकै सुन्दर सहर हो. हामी चितवनै हुनुमा गर्व गर्छ. काण्डै काण्डको सहर भन्दा पनि म एउटा कुरा भन्छु दाइ, यस्तो चितवनमा हाम्रो कस्तो भयो भने घटनाहरू धेरै ठाउँमा घट्छ. हाम्रो चितवनमा चाहिँ के भने धेरै शिक्षित धेरै छन् अनि युट्युबर पनि धेरै भइदिए. त्यो कारणले गर्दा नि सानो सानो कुराहरू पनि एकदमै फोकस भयो कि, त्यही भएर पनि हो सामाजिक सञ्जालको दुरुपयोग पनि बढेको हो अहिले समग्र नेपाल. चितवनको बारेमा म उदय गुरेले पनि केही भन्न पाउँछु? लौ न तपाईँहरू दुईजना चिताउनेहरू धेरै चाहिँ अलिकति चाहिँ होइन आफ्नो चाहिँ दुखे छ पोखे जस्तो पनि गर्नुभयो, अलिकति होइन आफ्नै चाहिँ फेरि चाहिँ प्रचार पनि गर्नुभयो. अब उदयपुरबाट निहाल्दाखेरि चितवन चाहिँ कस्तो भन्दाखेरि वास्तवमा चितवन यो देशको मतलब हाम्रो देशको केन्द्रीय राजधानी हुनुपर्ने ठाउँ हो. त्यति होइन अब त्यसले चाहिँ अब त्यो त्यति क्षमता छ, त्यति गरिमा छ. तर पछिल्लो समय चितवन फेरि त्यो देशमा अलि महत्त्वपूर्ण ठाउँको रूपमा उदाएको, त्यो भएकोले गर्दाखेरि तपाईँहरूले देख्दाखेरि नराम्रो कुराहरू देख्नुभयो किन पनि भनेर भन्दाखेरि हाम्रो चाहिँ मिडियाहरूले हाम्रो समाज चाहिँ जहिले पनि नकारात्मक कुरा मात्रै सुन्न चाहन्छ. सौरा कुरा गर्यो भनेदेखि त्यो धेरै मान्छेहरूले पढ्दैन, सुन्दैन. त्यो चाहिँ अब अहिले त अनलाइनको जमाना छ, त्यो टिआरसी बढाउने चाहिँ जमाना छ, मान्छेले क्लिक गरिदिँदैन. त्यो भएकोले गर्दाखेरि त्यो काण्डहरूको कुरा गर्यो भनेदेखि चाहिँ मान्छेले अब हेरिदिन्छ, पढिदिन्छ. त्यो भएकोले गर्दाखेरि अघि ऋतु बहिनीले भने जस्तो युट्युबरहरूले अनलाइन फेसबुक पत्रकारहरूले त्यो कुरा बढी नकारात्मक कुराहरू चाहिँ ल्याइदिएका हुन्, तर यथार्थमा चाहिँ तपाईँहरूप्रति चाहिँ हामी उदयपुरको चाहिँ आदेश छ. तपाईँहरू यति धेरै चर्चामा आइसक्नुभयो, देशको चाहिँ यति धेरै मूलधारमा आइसक्नुभयो होइन, हामी अझ पनि चाहिँ हाम्रो चाहिँ चर्चा नै छैन, हामीलाई कसैले सुन्दैनन्, कसैले हेरिदिँदैन. त्यो कारणले गर्दा तपाईँहरूलाई बधाई छ. तपाईँहरू चिताउने हुनुको नाताले के चाहिँ गर्नुपर्छ भन्नु भन्दाखेरि तपाईँहरूसँग भएको राम्रो कुराहरू चाहिँ अब ल्याउनुपर्छ. अब सधैँ नराम्रो कुरा मात्रै ल्यायो भनेदेखि चाहिँ फेरि त्यो एउटा चाहिँ अब सधैँ बदनामी मात्रै हुन सक्छ. तर चाहिँ तपाईँहरूभित्र भएको राम्रो कुरा हो कि हो त्यसलाई चाहिँ अब बाहिर मिडियामा अब चाहिँ आम चासोको रूपमा चाहिँ ल्याउनुपर्छ. हजुर पक्कै पनि चितवनभन्दा अझ चर्चित हुन त हामी झापा, तपाईँलाई त झापा नजिक पर्छ सर, उदयपुरबाट झापा नजिक पर्छ अझ. हुन्छ, हामी समसामयिक विषयमा रमाइलो मात्रै गर्न खोजेको. आज हाम्रो मुख्य उद्देश्य बिल्कुलै साहित्य हो. हामी लाहौरमा रहेर साहित्यप्रति रुचि राख्ने हामी केही साथीहरू छलफल गर्दैछौँ. म फेरि अर्जुन जीमै फर्किन्छु. अर्जुनजी, तपाईँको अर्को रचना, अर्को साहित्य एउटा सुन्न हजुर. यतिखेर चाहिँ म यहाँहरूमा कविता पस्किन चाहन्छु. यो कविता समसामयिक विषयसँगै सम्बन्धित छ. अलिअलि चाहिँ एउटा नागरिक हुनुको चाहिँ अब त्यो पीडा पनि छ, रोष पनि छ. म यो
कविता पस्किन चाहन्छु। मेरो कविताको नाम छ सतीले सरापेको देश, शीर्षक सतीले सरापेको देश छ। कविता यसरी सुरु हुन्छ। पूर्व राजा महाराजाहरू फेरि पहिरिन श्रीबेज, ठड्याउन उही कुनी राजदरबार। पूर्व राजा महाराजाहरू फेरि पहिरिन श्रीबेज, ठड्याउन उही कुनी राजदरबार, र फर्काउन आफ्नो पुरानो विरासत। बजाइरहेछन् मन्दिरको घण्ट, नाचिरहेछन् जनताको नाच, गाइरहेका छन् जनताकै गीत, किनिरहेका छन् जनताका भावनाहरू, र बटुल्दैछन् आफ्नो पक्षमा जनमत। पूर्व राजा महाराजाहरू बजाइरहेछन् मन्दिरको घण्ट, नाचिरहेका छन् जनताको नाच, गाइरहेका छन् जनताकै गीत, र किनिरहेछन् जनताका भावनाहरू, र बटुल्दैछन् आफ्नो पक्षमा जनमत। ठिक यसै बेला गणतन्त्रका हिमायतीहरू र लोकतन्त्रका सिपाहीहरू खेलिरहेछन् कमिसनको खेल, उडिरहेछन् पैसाकै सिरक र ओछ्याइरहेछन् पैसाकै बिछ्याउना। कुल्चिरहेका छन् जनताको भावना, मजाक गरिरहेका छन् गणतन्त्रको, खिल्ली उडाइरहेछन् सङ्घीयताको, र गरिरहेछन् व्यापार सत्ताको, र लुटिरहेछन् मुल्च राजनीतिको। प्रश्न उठिरहेछ देशको अस्तित्वको, यतिखेर प्रश्न उठिरहेछ देशको अस्तित्वको। कमरेड, यस्तो बेला खान नपाएका भोकाहरू, लाउन नपाएका नाङ्गाहरू, र उपचार नपाएका बिरामीहरू। कमरेड, यस्तो बेला खान नपाएका भोकाहरू, लाउन नपाएका नाङ्गाहरू, उपचार नपाएका बिरामीहरू, र तिमीहरूका तमासामा दिक्तारी भएकाहरू सडकमा निस्किएर राजा आऊ देश बचाऊ भनेर कुरिए भने हामी के बन्नु? कमरेड, यस्तो बेला खान नपाएका भोकाहरू, लाउन नपाएका नाङ्गाहरू, उपचार नपाएका बिरामीहरू, र तिमीहरूका तमासाका दिक्तारीहरू सडकमा निस्किएर राजा आऊ देश बचाऊ भनेर कुरिए भने हामी के बन्नु? हरिङ्गाल कि शिवसेना कि सराप? सडकमा निस्किएर राजा आऊ देश बचाऊ भनेर कुरिए भने हामी के बन्नु? हरिङ्गाल कि शिवसेना कि सराप्नु नेपाली हुनु पनि यतिलाई, र भन्नु सतीले सरापेको देश। हजुर, धन्यवाद। हजुर, बिल्कुल, मैले सुनिरहँदाखेरि म अहिले तपाईँलाई अघि पनि जानकारी गराएँ सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा, मलाई यो साहित्यप्रति यति धेरै लगाव छ, म लेख्न फिटिकै आउँदैन मलाई, मैले मेरो विषय नै रहेन, तर म आफू पनि पत्रकारिताको विद्यार्थी भएको नाताले कहीँ न कहीँ साहित्यसँग जोडिएँ। हामी चितवनमा पत्रकारिता पढिरहँदाखेरि सप्तगण्डकी कलेजमा जर्नलिजम विषय पढिरहँदाखेरि चितवन एउटा साहित्यको उपरभूमि, त्यो बेलामा चाहिँ गजल र मुक्तको यस्तो लहर थियो, त्यो बेलामा चितवनमा मात्रै नभएर नेपालभरि नै रेडियो एफएमको एउटा पक्कर सुरुवात भएको, यो 58-59 साल पछिको कुराहरू। ती बेलामा स्थानीय एफएम रेडियो स्टेसनमा यति धेरै साहित्यिक प्रोग्रामहरू आउँथे, ती प्रोग्रामहरू सुन्दाखेरि म आफूलाई एकदम ऊर्जा आएको महसुस गर्थेँ, र ती कार्यक्रमहरू म नियमित नछुटाइ सुन्थेँ। अहिले तपाईँको कविता सुनिरहँदाखेरि मलाई त्यही खालको एउटा ऊर्जा अनुभव भयो। एकदम आभार छु अर्जुनजी, हामी लगत्तै तपाईँको अर्को एउटा सिर्जना सुन्छौँ, त्यसपछि म फेरि रितु बहिनीकोमा फर्किन्छु। ए हजुर, म त मेरो पालो सकियो होला भनेर चाहिँ होइन, तपाईँ केही सिर्जना एउटा हामी हुन्छ, म यतिखेर एउटा मुक्त राख्छु। अब अलिक धेरै सिरियस कुराहरू गरियो, यो चाहिँ अलिअलि रमाइलो पनि छ, मुक्तक राख्छु म यतिखेर। मलाई हुन चाहिँ म विवाहित हो, फेरि यो कुरा चाहिँ पहिले चाहिँ भनिदिइहालौँ, त्यो चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ भ्रम नहोस्। मलाई जीवन साथीको रहर छ, मलाई जीवन साथीको रहर छ, आवश्यकता हर पहर छ, मलाई जीवन साथीको रहर छ, आवश्यकता हर पहर छ, गरेँ धेरै छ धेरै पटक यही कुरा। मलाई जीवन साथीको रहर छ, आवश्यकता हर पहर छ, गरेँ धेरैसँग धेरै पटक यही कुरा, उत्तर एउटै आयो तिमीसँग नजागिर नघर छ। हजुर, धन्यवाद। आहा, धेरै सुन्दर मुक्तक। तपाईँको मुक्तक सुनिरहँदाखेरि मैले कहीँ कतै पढेको, मेरो सृजना होइन, मैले कहीँ कतै पढेको मलाई एउटा व्यङ्ग्य कविता याद आयो। म दुई लाइन मात्रै सुनाउँछु तपाईँहरू दुईजनाको लागि र सम्पूर्ण हामीलाई ड्रिम्स अनलाइन टेलिभिजन र मेरो पर्सनल फेसबुकबाट लाइभ हेर्नुहुने सम्पूर्णलाई दुई लाइन मात्रै सुनाउँछु। यो व्यङ्ग्य कविता धेरै लामो थियो, म पुरै सुनाउन चाहन्न। जिलेटले दारी काटी जुङ्गा चट्ट पारिआछु, जिलेटले दारी काटी जुङ्गा चट्ट पारिआछु, अलि नजिक आउनु मैया, म पनि आज तन्नेली भएछु। मैले यो चितवन पोस्टमा पढेको थिएँ सम्भवतः, त्यसको दोस्रो लाइन के थियो,
सेतो कपाल कालो बनाई सनसिल्क स्याम्पू लाछु, सेतो कपाल कालो बनाई सनसिल्क स्याम्पू लाछु, अलि नजिक आउन म यहाँ, म पनि आज तन्देरी भएको छु। सम्भवतः यसको शीर्षक बुढो तन्देरी म यस्तो के लेख्नु भएको थियो लेखकले, मैले उहाँको नाम बिर्सेँ, यो मैले साभार गरेको हो, चितवन पोस्टमा प्रकाशित भएको एउटा कविता। म मेरो दिमागमा सधैँ बसिरहेको थियो एउटा यो मुक्तक चाहिँ। म ऋतु बहिनीतिर फर्किन चाहन्छु, हामी कार्यक्रमलाई धेरै लामो बनाउँदैनौँ। अब अर्जुनजीको अर्को एउटा रचना सुन्छौँ, यसपछि त्योभन्दा अगाडि ऋतु बहिनीसम्म फर्किन्छु, उहाँको दुईटा रचना सुनिसकेपछि हामी कार्यक्रमलाई टुङ्गाउँछौँ। ऋतु बहिनी, पोर्चुगलमा बसाई लामै भयो तपाईँको पनि है, 3 वर्ष अघि भयो बस्नुभएको, के छ अहिले कोरोनाले गर्दा घरमै थन्किनु, कोरोनाले घरमै थन्किनु परेको अवस्था हो हामी सबै जस्तै है, त्यही त यो हाम्रो हातमा रहेन, न तपाईँको हातमा रह्यो न मेरो हातमा रह्यो है, गाह्रो छ। हुन्छ, हामी यहाँ सिरियस विषय पनि नगरौँ, फेरि बोर फिलिङ होला हामीलाई हेरिरहने सुनिरहने र यसपछि पनि हेर्नु हुने। तपाईँको अर्को एउटा सिजन सुन्छौँ, त्यसपछि हामी फेरि अर्जुन सिंह। हजुर, हुन्छ भाइ। यो चाहिँ बेला बेलामा अब जस्तै गरेर कतिपय मान्छेहरू हुन्छ नि, धेरै अब भाषणहरू सुन्दा सुन्दा एकदमै प्रोग्रामहरू नाचगान साहित्यिक प्रोग्रामहरू हुने बेलामा, भाषणहरू सुन्दा सुन्दा अलि दिक्क हुने बेलामा उद्घोषकले हाइकु भन्ने एउटा हुन्छ, त्यो सुनाउनुहुन्छ नि, हो त्यस्तै है। ए हजुर मैले भोकमा रोटी चढे, ए हजुर मैले भोकमा रोटी चढे अदालतमै बहस चल्यो, ए हजुर मैले भोकमा रोटी चढे अदालतमै बहस चल्यो, वाह मलाई सजाए, वाह मलाई सजाए वर्षौ कारागार भयो, वाह मलाई सजाए वर्षौ कारागार भयो, ए हजुर मैले भोकमा रोटी चढे अदालतमै बहस चल्यो, वाह मलाई सजाए, वाह मलाई सजाए वर्षौ कारागार भयो, ए हजुर उसले भोक झोकमा, ए हजुर उसले झोकमा देशै बेच्यो, ए हजुर उसले झोकमा देशै बेच्यो, अदालत उसैले हल्लायो, अदालत उसैले हल्लायो, वाह इनाम उसलाई झन्डा हल्लाउँदै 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 दरबार लग्यो, उसलाई इनाम झन्डा हल्लाउँदै हल्लाउँदै दरबार लग्यो, ए हजुर मैले भोकमा रोटी चुरे अदालतमै बहस चल्यो, वाह मलाई सजाए वर्षौ कारागार भयो। यो चाहिँ हाम्रो नेपालमा अहिले कानुनै त्यस्तै छ, अब गरिब दुखीको त अब कानुन नै छैन भनौँ, नेपालमा त्यस्तै त्यस्तै छ कानुनहरू पनि। एक्ज्याक्टली, हाइकु एकटाका फेसनमा, राम्रो फेसनमा आएको थियो मलाई याद छ, म पनि सुनिरहने मान्छे भएको भएर म तपाईँको हाइकु सुनिरहँदाखेरि म एउटा मुक्तक सुनाउँछु। आज मलाई पनि मौका मिलेको छ खोल्नलाई, म एउटा मुक्तक सुनाउँछु, लाइन मलाई याद जहाँसम्म लाग्छ याद छ। एउटीलाई जुन दिएँ एउटीलाई तारा दिएँ, एउटीलाई जुन दिएँ एउटीलाई तारा दिएँ, घर छोडी अर्की आए थिएँ घर जाने भाडा दिएँ, पूर्वतिर जीवजान दिएँ, पूर्वतिर जीवजान दिएँ, दक्षिणतिर मुस्कान दिएँ, उत्तरकीलाई फक्याउन धन सम्पत्ति सारा दिएँ, घर छोडी एउटी आए थिएँ घर जाने भाडा थिएँ। यो एउटा लहर हुन्छ नि माहौल चल्दाखेरि, मैले पनि कोर्ने प्रयास गर्थेँ, तर मसँग मेरो डायरी चाहिँ मैले नेपालमै छोडेर आएको भएर चाहिँ अहिले त्यो जति चाहिँ मलाई याद आए त्यति सुनाएँ। म यतिखेर मलाई सुन्नुभन्दा पनि म तपाईँहरूलाई सुन्न धेरै रुचि राख्छु। म अर्जुनजीकोमा फर्किन्छु एकपटक फेरि, अर्जुनजी तपाईँसँग केही रहेका छन् रचना? हजुर, धन्यवाद। म यतिखेर एउटा अलि छट्यौलो पारेको मुक्तक भन्छु, त्यो पछाडि म फेरि कवितामा फर्किन्छु। हजुर, पक्कै। यो अलि अलि धेरै चाहिँ फेरि चाहिँ अलि धेरै यो चाहिँ मान्छेलाई सिरियस बनाउने खालको कुरा मात्रै किन राख्ने भनेर मैले बिचबिचमा रमाइलो पनि गर्न खोजिरहेको छु मुक्तक भनेर। मेरो मुक्तक यस्तो छ, कहिले कहिले च्यातियो कहिले फाट्यो टाले जिन्दगी, कहिले कहिले च्यातियो कहिले फाट्यो टाले जिन्दगी, कहिले कहिले च्यातियो कहिले फाट्यो टाले जिन्दगी, जति टाल्यो उति फाट्छ साले जिन्दगी, कहिले च्यातियो कहिले फाट्यो टाले जिन्दगी, जति टाल्यो उति फाट्छ साले जिन्दगी, एउटीको मायाले यति बेमेल बनायो यार, एउटीको मायाले यति बेमेल बनायो यार, बाँच्नु पनि बेकार रहेछ यो भाले जिन्दगी, बाँच्नु पनि बेकार रहेछ यो भाले जिन्दगी। रमाइलो रमाइलो पारेको रहेछ। हुन्छ सर, अब तपाईँको अर्को एउटा। हुन्छ, म अब देशतिरै फर्किन्छु फेरि, किनभने कविता लेख्नलाई अब धेरै विषयहरू छन्, धेरै विषयहरू दुखिरहेका छन्। जब
कुनै विषयहरू दुख्छन्, तब चाहिँ कविहरू कलाकारहरू दुख्न थाल्छन्। त्यही क्रममा म एउटा कविता सरकारको व्यापार नामको कविता म यहाँ राख्न चाहन्छु। कविताको शीर्षक छ सरकारको व्यापार। वर्षौंको अविरल प्रतीक्षापछि एउटी बुढी आमाको मुहारमा जुन जस्तै मुस्कुराएको सन्तान सेबिलो बस्तीको आँगनमा घाम जस्तै झुल्किएको युवा समय क्रमसँगै दुःखका अनेकौं झरीहरूले रुच्छ, अभावका ठुल्ठुला पहाडहरूले थिचिन्छ र खुच्छ तिनीहरूको अनगिन्ती निकास। तर अफसोस यहाँ न उसले टेक्ने अखेटो भेट्छ, न समाउने आगो नै पाउँछ। अन्तत पासपोर्ट नामको सरकारले बेचिन दिएको परिचय पत्र बोकेर चाहर्छ सहरमा बग्रेल्ती खुलेका मेनपावरहरूमा र लोभिन्छ ढुङ्गा जस्ता दिल भएका लोभी पापीहरूले देखाएको स्वर्णिम संसारमा र उड्छ जात चढेर सपनाको संसारमा। आफन्तीहरूका अनगिन्ती आशा विश्वास र भरोसाहरूलाई जतनसाथ बोकेर तर अफसोस उसका सपनाहरू पुरा हुन नपाउँदै फर्किन्छ बाकसमा निर्जीव भनेर, अनि उसका लासहरू बनेका सपनाहरूसँगै आँखाहरू सागर बनेर उर्लिन्छन्, हृदयहरू भूकम्प बनेर हल्लिन्छन्, गाउँहरू सुक्मग्न हुन्छन्, खोलाहरू चिच्याउँछन्, भन्ज्याङहरू एकहोर सुस्ताउँछन्, पशु पन्छी समेत पिरे शिर झुकाउँछन्। तर विडम्बना चुनावको बेला सबै थोकको जिम्मा लिन्छु भनेर बाचा गरेको सरकार देखेर पनि नदेखे झैँ गर्छ, सुनेर पनि नसुने झैँ गर्छ र दोहोऱ्याउँछ उसको उही फाइदाको धन्दा जवानहरूको व्यापार र कमाउँछ रेमिट्यान्स। हजुर, धन्यवाद। आहा, साँच्चीकै देश प्रेमले उत्प्रेरित थियो। हामी यतिखेर अर्जुन बाराहाली र ऋतु लामालाई सुनिरहेका छौँ ड्रिम्स अनलाइन टेलिभिजनको अनलाइन लाइभबाट, फेसबुकबाट हेर्नु भएको छ तपाईँ सम्पूर्ण तमाम साहित्य प्रेमी साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमलाई अब बिस्तारै पुग्याउँछौँ। अब म अन्तिममा ऋतु लामाको एउटा सिर्जना सुन्छु, हामी सबैलाई सुनाउँछौँ, त्यसपछि हामी बिस्तारै कार्यक्रमलाई टुङ्ग्याउने प्रयास गर्छौँ। आज लाहोरमा साहित्यको दोस्रो श्रृङ्खलामा हामीले अनेसास पोर्चुगलका महासचिव अर्जुन बराहाली, त्यस्तै गरी अनेसासकै सदस्य एकजना ऋतु सल्ला लामालाई आजको कार्यक्रममा निम्त्याएका थियौँ। उहाँहरूलाई निम्त्याएर कार्यक्रम गरिरहँदाखेरि मलाई साँच्चीकै ऊर्जा मिलिरहेको छ। हामी यो कार्यक्रमलाई अझै लम्ब्याउँछौँ। आजको कार्यक्रम पछि श्रृङ्खलालाई हामी निरन्तरता दिनेछौँ। हाम्रो पछिल्लो दुईवटा कार्यक्रम मलाई बिल्कुल रमाइलो लाग्यो र साथीहरूको प्रतिक्रिया राम्रो आएको छ। हामी साहित्यमा रुचि राख्ने तपाईँ सम्पूर्णहरूलाई समेट्ने प्रयास गर्नेछौँ। समेट्न यो अर्थमा कि तपाईँहरूसम्म पुग्ने प्रयास गर्नेछौँ, तपाईँहरूसम्म सुनाउने प्रयास गर्नेछौँ। हाम्रो अर्को श्रृङ्खला हामी सम्भवतः केही दिनपछि फेरि ल्याउने प्रयास गर्नेछौँ। तपाईँहरू हामीसँगै स्टे ट्युन भन्न चाहेँ। ऋतु बहिनीकोमा फर्किन चाहेँ म, तपाईँसँग एउटा सिर्जना सुनेर हामी कार्यक्रमलाई टुङ्गाउने जमर्का गर्दैछौँ। ऋतु लामा, तपाईँको कार्यक्रमलाई अगाडि बढाइदिनुहोस् तपाईँको सिर्जना। मेरो चाहिँ एउटा कविता छ, त्यो कविता चाहिँ कस्तो भने, अब जस्तै गरेर कोही मान्छेले दुःख गरिरहेको हुन्छ तर त्यसको श्रेय अरू कसैले पाउँछ नि। जस्तै गरेर कतिपय मान्छेहरू पछाडि हुने अनि अगाडि चाहिँ कोही हाइलाइटमा अरू नै आउँछ, हो त्यसकै बारेमा एउटा कविता छ। ए हजुर रित्ति रहे चतेल सल्की रहे धागो, ए हजुर रित्ति रहे चतेल सल्की रहे धागो, तर भन्छन् दुनिया बत्ती बलिरहेछ उज्यालो छरिरहेछ, गुमनाम चतेल बेनाम छ धागो, तर दुनिया बत्तीको गीत गाइरहेछ यो भाँडोमा
रितिँदैछ तेल सल्किँदैछ धागो, रितिँदैछ तेल सल्किरहेछ सागो, तर भन्दैछन् दुनियाँ वाह बत्ती बलिरहेछ, तर भन्दैछन् दुनियाँ वाह बत्ती बलिरहेछ, उज्यालो छरिरहेछ तर विवश, तर गुमनाम छ तेल बेनाम छ धागो, गुमनाम छ बत्तीको गीत गाइरहेछ, वाह यो दुनियाँ बत्ती त्यसैले त हजुर ए हजुर तेल झैँ, तेल झैँ सकिनेहरू, धागो झैँ सल्किनेहरू, तेल झैँ सकिनेहरू, धागो झैँ सल्किनेहरू, बेनाम अनि गुमनाम भइरहेछ, बेनाम अनि गुमनाम भइरहेछ, ए हजुर रितिँदैछ तेल सल्किँदैछ धागो, तर भन्छन् दुनियाँ बत्ती बलिरहेछ, उज्यालो छरिरहेछ, गुमनाम छ तेल बेनाम छ धागो। यही हो मेरो रचना चाहिँ, तपाईँको कविताको भाव काम गर्छ एउटा जस पाउँछ, दुवैजना ऋतु सलारामा र अर्जुन बराहाली दुवैजनालाई ले मेरो अनुरोधलाई स्वीकारेर आज यो लाहोरमा साहित्य श्रृङ्खलाको दोस्रो भागमा आफ्नो समय दिनुभयो र आफ्ना केही रचनाहरू वाचन गरेर सुनाइदिनुभयो। तपाईँहरूको यो यो ऋण म एकदम ऋणी छु भन्छु मैले यसलाई। अर्जुनजी के भन्नुहुन्छ? यहाँले टुङ्ग्याउन लाग्नु भएको मैले आवाज पाएँ तपाईँले गर्थेँ अन्तिममा केही भनौँ भनेर। पक्कै पनि यहाँको अनलाइन टिभी मार्फत जो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई कस्तो लाग्यो? अब हाम्रो सिर्जनाहरू, हामी पोर्चुगलमा बसेर साहित्य सिर्जना गरिरहेको छौँ, मूलत यो नेपाली भाषा साहित्यलाई प्रति योगदान पनि हो, र चाहिँ थप पोर्चुगलमा झन्डै चाहिँ 30-35 हजार होइन सर, कम्तीमा 30 हजार भन्ने छ हजुर, किनकि अब आधिकारिक तथ्याङ्क कोहीसँग पनि छैन, तर चाहिँ अब वैधानिक अवैधानिक रूपमा बस्ने 30-35 हजार नेपाली भनेको प्रवासमा धेरै ठुलो चाहिँ यो चाहिँ सङ्ख्या हो। त्यसमा मैले बुझेको पछिल्लो समयमा थुप्रै चाहिँ साना साना भाइ बहिनीहरू चाहिँ पोर्चुगलमा थपिराख्नु भएको छ, त्यो प्रकारले गर्दाखेरि अब हामी त त्यो चाहिँ नेपाली भाषाको एउटा चाहिँ होइन अब त्यो हाम्रो जीवनबाट त्यसलाई छुट्याउनै मिल्दैन, तर जो सानो सानो भाइ बहिनीहरू आइराख्नु भएको छ अब चाहिँ त्यो उहाँहरू चाहिँ नेपाली भाषाबाट टाढा जानुहुन्छ कि भन्ने मलाई चाहिँ एउटा नेपाली भाषा प्रेमी साहित्य प्रेमी हुनुको नाताले त्यो एउटा गहिरो चाहिँ मलाई पीडा छ। त्यो प्रकारले गर्दाखेरि मनोज सर तपाईँले हामीलाई जसरी आज अनेसास भनेर सम्बोधन गरिदिनु भयो, माया गरेर चाहिँ बोलाइदिनु, तपाईँ पनि यसरी चाहिँ आफ्नो अनलाइन टिभी मार्फत चाहिँ भाषा साहित्यको एकदममा चाहिँ जुटिराख्नु भएको छ, तपाईँ र हामी सहकार्य गरेर ती भाइ बहिनीहरू यी चाहिँ आम पोर्चुगलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सदा नेपाली भाषा साहित्यसँग चाहिँ जोडिराख्न सकौँ, म अनेसासको तर्फबाट तपाईँको कार्यक्रमप्रति एकबद्धता पनि जनाउँछु, र आगामी दिनमा अनेसासले गर्ने हरेक गतिविधिमा पनि तपाईँ लगायत सबै आम पोर्चुगलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ साथ सहयोग र चाहिँ सुझाव रहोस् भन्ने अपेक्षा गर्दै हजुर। हजुर पक्कै पनि अर्जुनजी, विशेष गरी मेरो व्यक्तिगत बुझाइ र भनाइ के रहन्छ भने पोर्चुगलमा रहने कुनै पनि संस्था कुनै पनि व्यक्तिको रचनात्मक र सृजनात्मक कार्यक्रममा मेरो सधैँ साथ रहन्छ र मैले गरिआएको छु, र भविष्यमा पनि पोर्चुगलमा रहेका कुनै पनि संस्थाले गर्ने कुनै पनि खालका रचनात्मक र सृजनात्मक काममा मेरो सदैव साथ रहन्छ, रहिरहनेछ, रहिआएको छ हिजोको दिनमा पनि, र भविष्यमा पनि म यो चिजलाई कन्टिन्यू गर्नेछु। म आफै पनि समाजमा धेरै चिजहरू युवाहरूले चाहिँ एउटा लिडिङ गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, उनीहरूले चाहिँ एउटा बाट देखाउनुपर्छ, तपाईँलाई भने जस्तै पोर्चुगल आएका भाइ बहिनीहरू कति हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कल्चर, हाम्रो चालचलनलाई बिर्सने हुन् कि उनीहरूले चाहिँ यो यो खालको जुन चिन्ता छ त्यो म पनि ममा पनि रहन्छ, र यसको लागि अन्य शासले अबको समयमा साहित्यको तर्फबाट साहित्य सिर्जना गर्ने खालका चिजहरू, भाषा संस्कृतिलाई जोगाउने र प्रवर्धन गर्ने चिजहरू गर्न सफल रहोस् मेरो शुभकामना। तपाईँहरू भर्खर काम गर्न भनेर कसिनु भएको छ, अब अहिले नै तपाईँहरूलाई चाहिँ मूल्याङ्कन गर्नु धेरै हतार हुनसक्छ, तपाईँहरूको एउटा जुन कार्यकाल समको समयमा तपाईँहरूले धेरै योगदान दिन सक्नुहुन्छ भन्ने कुरामा म आशावादी छु र म विश्वास गर्छु। यो तपाईँहरूको जुन नयाँ टिम बनेको छ अनि शासकको यो टिमले चाहिँ पोर्चुगल रहेका आम तमाम नेपालीहरूको एउटा भाषा बोल्न सकोस् र उहाँहरूको पीडा, उहाँहरूको दुःखलाई चाहिँ साहित्य मार्फत जनमानसमा पुर्याउन सफल रहन्छ भन्ने कुरामा म विश्वास त छु।
ऋतु बहिनीले जाँदा जाँदै केही भन्न चाहनुहुन्छ अन्तिममा? हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ? हजुर, जति पनि लाइफमा जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले समय मिलाएर हामीलाई यसरी साथ दिनुभयो र मनोज दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरले यसरी सम्झनु भयो। र साहित्य लाहोरमा साहित्य भन्ने बित्तिकै अलिकति जो कसैको पनि मन छुन्छ, लाहोर भन्ने बित्तिकै हामी सबैलाई मन छुन्छ, त्यसैले साहित्यमालाई धेरै माया गर्नेहरूलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र भर्खरै अर्जुन दाईले भन्नुभयो कतिपयले परदेशमा आएपछि बच्चाहरू भर्खर भर्खर अहिलेको पिँढीहरूले धेरैले नेपाली भाषाहरू कतिलाई आउँदैन, अब जस्तै गरेर भनौँ भने कोही धेरै जसले प्राइभेट स्कुल हाल्नुहुन्छ उहाँहरूले त झन् नेपाली नै के हो, जस्तै गरेर म पनि प्राइभेट स्कुल पढेको मलाई पनि कतिपय तपाईँहरूले बोल्नुहुन्छ कतिपय भाषा यो भनेको के हो र भन्ने हुन्छ, इङ्ग्लिस मिडियम पढ्नु र उसमा पनि धेरै फरक हुन्छ, त्यही भएर भाषा सबैले माया गर्नुपर्छ जति पनि हुन्छ उहाँहरूलाई। म यही आग्रह गर्छु कि आफ्नो बच्चाहरूलाई भाषाकोमा भाषामा अलिक धेरै फोकस गर्न लगाउनु, त्यही भन्न चाहन्छु। हस् धन्यवाद। लाहोरमा साहित्य कार्यक्रमको दोस्रो श्रृङ्खलामा हामी आज दुईजनासँग रहेर उहाँहरूको भला कुसारी गर्ने प्रयास गऱ्यौँ, ऋतु सला लामा र अर्जुन बराहालीसँग। मलाई आशा छ तपाईँहरूलाई यो कार्यक्रम पक्कै पनि मन पर्यो, तपाईँहरूको सल्लाह सुझाव के छन् भने हामी आगामी दिनमा यसलाई नै अनुसरण गरेर अगाडि बढ्ने प्रयास गर्छौँ। हामीहरू हाम्रो प्रयास हो, हामी भर्खर भर्खर यो चिजहरू सुरु गर्दैछौँ, जहाँ रहे पनि नेपाली भाषा संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने मेरो बुझाइ छ र मलाई लाग्छ तपाईँहरूको बुझाइ पनि त्यही हो। आजको लागि लाहोरमा साहित्य श्रृङ्खलाको दोस्रो कार्यक्रम हामी यहीँ सक्दैछौँ। सम्भवतः आशा गरौँ हामी फेरि चाँडै नै केही दिनभित्र लाहोरमा साहित्यको श्रृङ्खला तिन भाग तिन लिएर आउँछौँ। तबसम्मको लागि मलाई ड्रिम्स अनलाइन टेलिभिजनबाट हेर्नुहुने सम्पूर्ण साहित्य प्रेमी तपाईँ अनि मेरो आफ्नै पर्सनल फेसबुकबाट हेर्नुभएका सम्पूर्ण मेरा आफन्त मित्रहरूलाई साहित्यिक अभिवादन, नमस्कार।